Hello everyone, good morning and welcome back to channel Life Rolling. Right now सानो अनबक्सिङ गर्ने गइरहेको छु एउटा प्रडक्ट जो चाहिँ मैले रिसेन्टली मगाएको थिएँ हो र आज बिहानै आइपुगेछ। त्यो चाहिँ के हो भन्दाखेरि म तपाईँलाई छेउबाट देखाउँछु। जग्गा छैन कि यहाँनिर, अन्त यहाँबाट बनाउँदैछु। देख्दै होला युरोका फोर्ब्स होइन 700 वाट। र यो चाहिँ के हो भन्दाखेरि दिस इज भ्याक्युम क्लिनर, सानो भ्याक्युम क्लिनर मगाएको थिएँ एउटा हो युरोका फ्लोर्सबाट। सो बक्समा अघि मैले खोलिसकेको छु। यो यसमा के रहेछ, म्यानुअल रहेछ युरोका फ्लोर्सको म्यानुअल। र यसमा एउटा यो रहेछ स्वाइप गर्ने म्याटहरू, अनि मिनी होस पाइप रहेछ एउटा लेन्थको, एउटा सक्सन प्लस ब्रस यस्तो खालको रहेछ। नेक्स्ट छ यसको यो सानो ब्रस, अझ एउटा मिनी ब्रस सक्सन, अझ एउटा यो चेपचापमा यसो गर्ने, र दुईवटा लङ होस यो छ, लङ एडिसनल एड गर्ने यो हो। अनि मेन थिङ चाहिँ छ यहाँनिर यसको मसिन, यो चाहिँ यत्रो छ है युरोका फोर्ब्स हो। सो यो चाहिँ घरमा यसो युज गर्नु लागि चाहिँ मैले मगाएको थिएँ अनलाइन फ्रम एमाजोन। र यो फोर्ब्स कम्प्याक्ट युरोका फोर्ब्स यही। सो यसको सजिलो छ, यसो गऱ्यो खोल्यो, यहाँनिर फिल्टर छ, फिल्टर यस्तो छ। सो लेट्स सी अब यसको काम चाहिँ कतिको यसले गर्दो रहेछ हो। Thank you. This is unboxing the video. Thank you. Yeah.